आज फागुन एक गते जनयुद्ध दिवस र जनयुद्धको आज सत्ताइसौँ वार्षिकत्सव हामी देशभरि मनाउँदैछौँ हाम्रो पार्टीले र विभिन्न सङ्घ संस्थाले पनि आआफ्नो ढङ्गले यो दिवस मनाइरहेका छन् म यो ऐतिहासिक सन्दर्भमा सबभन्दा पहिला त देशमा एउटा क्रान्तिकारी परिवर्तनको निम्ति यो युद्धमा सहभागी भएर प्राणको आहुति दिने ती महान् शहीदहरू सबै बेपत्ता योद्धाहरू त्यो ऐतिहासिक प्रक्रियामा घाइते भएका सबै घाइते अपाङ्ग कमरेडहरू उहाँहरूका परिवार सबैलाई स्मरण गर्न चाहन्छु शहीदहरूप्रति श्रद्धाञ्जली बेपत्ता योद्धाहरूप्रति सम्मान उहाँहरूका परिवारजनप्रति पनि पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु नेपालको इतिहासमा जनयुद्धको भूमिका दुर्गामी महत्त्वको थियो र छ भन्ने कुरा स्थापित भएको छ र आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा छ धर्मनिरपेक्षता र समावेशी समानुपातिक मान्यताबाट सञ्चालित छ यो ऐतिहासिक र युगान्तकारी परिवर्तन ल्याउन जनयुद्धको भूमिका मुख्य थियो र निर्णायक थियो भन्ने कुरामा सायद दुई मत हुँदैन मलाई विश्वास चाहिँ सबैले स्वीकार गरिसकेको विषय पनि हो आज हामीले यो जनयुद्ध दिवस मनाउँदै गर्दा हामी सबैको दायित्व ती महान् शहीदहरू बेपत्ता योद्धाहरू घाइते अपाङ्गहरू उनीहरूको त्याग र बलिदानलाई सम्मान गर्नु र उनीहरूको बलिदान र आम नेपाली जनताको पहल कदमी र समर्थनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्ने कुरामा केन्द्रित रहनुमा छ यो पटक अझ विशेष रूपले जनयुद्धले र शान्ति सम्झौता संविधान सभा र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जसरी नेपालको राष्ट्रिय एकता कायम गर्न सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको हक अधिकार र प्रतिनिधित्व सुनिश्चित गर्न जे भूमिका खेलेको थियो त्यसको रक्षा गर्ने दायित्व आज विशेष रूपले उपस्थित भएको छ विभिन्न प्रतिक्रियावादी शक्तिहरू चाहिँ यो परिवर्तन उल्ट्याउन सकिन्छ कि यो परिवर्तनको नेतृत्वलाई बदनाम गर्न सकिन्छ कि भनेर अहिले पनि लागिराखेका छन् जो हिजो जनयुद्धलाई दमनै गरेर सक् सक्न चाहने भनौँ या शान्ति सम्झौताका विरोधीहरू या संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने प्रक्रियाका विरोधी शक्तिहरू अहिले अलि बढी सलबलाएको र यो परिवर्तनलाई बदनाम गर्न यो परिवर्तनको नेतृत्व गर्ने पार्टी र नेताहरूलाई बदनाम गर्न लागिरहेको सन्दर्भमा अझ विशेष रूपले यो सत्ताइसौँ जनयुद्ध दिवसको मनाउनुको अर्थ छ महत्त्व छ म यस सन्दर्भमा हाम्रो पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हाम्रा सबै जनसङ्गठन र जनवर्गीय सङ्गठनका पङ्क्तिलाई आम समर्थक शुभचिन्तक आम जनतालाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु कि हामी फेरि एकताबद्ध भएर सबै खाले प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न अगाडि बढ्नु छ र म यस सन्दर्भमा माओवादी जनयुद्धमा सहभागी भएका माओवादीको पहिचान बनेका सबै नेता कार्यकर्ताहरू जो जहाँ भए पनि अहिले विभिन्न समूहमा विभाजित भएको स्थिति पक्कै पनि छँदैछ म यस ऐतिहासिक सन्दर्भमा जनयुद्धका उपलब्धिको रक्षा गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न शान्ति सम्झौताको मर्म र भावनाअनुसार अगाडि बढ्नको निम्ति विशेष अपिल र अनुरोध गर्न चाहन्छु हामी सबै एक ठाउँमा केन्द्रित भयौँ भने जसरी हामी केन्द्रित भएर लड्दा यति ठुलो परिवर्तन सम्भव भएको थियो भने हामी फेरि एकचोटि केन्द्रित भयौँ एकताबद्ध भयौँ भने मलाई विश्वास छ कसैले पनि यो परिवर्तनलाई कमजोर पार्न नसक्ने मात्रै होइन हामी एक भयौँ भने यो परिवर्तनलाई अझ सुदृढ गर्न सकिन्छ अझ चाहिँ संविधानलाई अझ परिमार्जन गर्न सकिन्छ र अझ जनपक्षीय बनाउन सकिन्छ अझ लोकतान्त्रिक बनाउन सकिन्छ भन्ने मेरो विश्वास छ त्यसकारण आजको विशेष परिस्थितिमा सबै माओवादी घटकहरू भनौँ जो जहाँ हामी छौँ देशका अगाडि उपस्थित समस्यालाई आत्मसात गरौँ शहीदहरूका सपनालाई फेरि एकचोटि स्मरण गरौँ बेपत्ता योद्धाको त्याग तपस्यालाई स्मरण गरौँ घाइते अपाङ्गहरूका मर्मलाई हामीले आत्मसात गरौँ र एकताबद्ध हौँ मलाई लाग्छ सत्ताइसौँ जनयुद्ध दिवस मनाउनुको सबभन्दा ठुलो अर्थ महत्त्व र औचित्य यसैमा हुनेछ यही अपिल म आम नेपाली जनतालाई गर्न चाहन्छु र देशभित्र र देश बाहिर रहेका रह सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरू र आम श्रमजीवी नेपाली जनताप्रति फेरि एकचोटि बधाई र शुभकामना भन्दै मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद